नक्सा सार्वजनिक गर्ने विषयमा पनि ओली सरकारले बारम्बार भारतसँग सोधेका कुराहरू पनि बाहिर आइरहेछन्। नक्सा मात्रै सार्वजनिक गरेर भएन, नेपाली झन्डा फहराउनु पर्यो। अब त नेपाल सरकार डराउनु भएन। नेपाल सरकार चाहिँ प्रतिकारको प्रति-उत्तर दिन सक्ने पनि एउटा चाहिँ तयारी अवस्थामा रहनुपर्छ। गणतन्त्रबाट नेपाली जनतालाई इनफ भइसक्यो। आँधीबेरी सरी चाहिँ नेपाली जनता सडकमा उत्रिने तयारीमा छन्। गणतन्त्रबाट इनफ भएर, यो चाहिँ भ्रष्टाचारबाट इनफ भएर तीन तहको सरकारै नेपाली जनताको चाहिँ पक्षमा काम गर्न चुक्यो। 25 लाख जति चाहिँ युवाहरू नेपाल फर्किने तयारीमा छन्। नेता चाहिँदैन अब हामीलाई, राष्ट्रத்தை चाहिन्छ भने त्यो विदेशमा रहेका युवाहरूको आक्रोश छ। त्यो आक्रोशको चाहिँ एउटा आँधीबेरी आउन त बाँकी नै छ। लाखौँको चाहिँ राहत वितरण गऱ्यौँ हामीले। आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकबिन्दुहरू, आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का हुनुहुन्छ र विशेष गरी पछिल्लो समय लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूभागलाई लिएर भारतले जुन किसिमले नेपालको ती भूभागहरूलाई अतिक्रमण गरेको अवस्थामा साई युवा शक्ति नेपालले पनि विभिन्न ठाउँमा आन्दोलनका कार्यक्रमहरू गरेको थियो र पछिल्लो हालसालै मात्र लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूभागलाई समेटेर नेपाल सरकारले नक्सा जारी गरेको छ र यसै विषयसँग सम्बन्धित रहेर र नीति तथा कार्यक्रमको विषयसँग सम्बन्धित रहेर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। पशुपति खड्काजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। के छ पछिल्लो समय साई युवा शक्ति नेपालले के कस्तो गतिविधिहरू गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ, यो बारेमा अलिकति बताइदिनुहोस् न। साई युवा शक्ति नेपालले अब अहिले चाहिँ यो कोरोनाको महामारीबाट हजुर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने मूल मन्त्रका साथ साई युवा शक्तिको केन्द्रीय कमिटी, जिल्ला कमिटीहरू यो रोगबाट बच्ने र बचाउने र सुझाव दिने जनतालाई चाहिँ त्यो तयारीमा लागिरहेका छन्। अब साई युवा शक्ति नेपाल चाहिँ अहिले अब सडकको प्रदर्शनमा चाहिँ यो कोरोनाको महामारीबाट जनताको जीवधनको सुरक्षा गर्नको लागि चाहिँ अहिले मौन भएकै अवस्था छ। तर पछिल्लो समय चाहिँ साई युवा शक्ति नेपालले अब यो तपाईको लोकप्रिय मिडियाबाट मैले भन्नै पर्ने हुन्छ, साई युवा शक्ति नेपालले चाहिँ दुबईमा अल्पत्र परेका नेपालीहरूलाई जुन नेपाल सरकारले सम्बोधन गर्न सकेका थिएन, किनकि उता कम्पनीबाट पनि उनीहरूलाई निकाल्ने र नेपाल सरकारले पनि अब यो कोरोनाको महामारीबाट नेपाल भित्राउन नसकेको अवस्थामा त्यस्ता चाहिँ विदेशमा अल्पत्र परेका नेपालीहरूलाई चाहिँ राहत वितरणको ऐतिहासिक कार्यक्रम पनि सम्पन्न गरेको छ। किनकि यो भनेको चाहिँ अब हामीले चाहिँ संसारभरि फैलिएका हाम्रा नेपालका दाजुभाइहरूलाई चाहिँ जुन चाहिँ अहिले कोरोना महामारीबाट चाहिँ अस्तव्यस्त भएको चाहिँ अवस्थामा चाहिँ साई युवा शक्ति नेपालले चाहिँ अब एउटा मानवताको आधारमा त्यो खाले सहयोग पनि गरेको छ। यो कार्यक्रम पनि सम्पन्न भएको छ र पछिल्लो समय हामीले साई युवा शक्ति नेपालले चाहिँ यो लिम्पियाधुरा, कालापानी र लिपुलेकको विषयमा जब यो चाहिँ इन्डियाले चाहिँ यो नयाँ नक्सामा सुरुको स्टेजमा चाहिँ निकालेको थियो, भारतको नयाँ नक्सामा, त्यसको चर्को विरोध गरेका थियौँ हामीले। यो भारतीय एम्बेसी चाहिँ घेराउदेखि लिएर सडकका प्रदर्शनहरू, जिल्ला जिल्लामा प्रदर्शनहरू साई युवा शक्ति नेपालले निरन्तर रूपमा गरेको थियो र पछिल्लो समय यो विषय चाहिँ भारत आफै चाहिँ यो विषयबाट पछि हटेको थियो। फेरि अब अहिले यो कोरोनाको महामारीमा जुन किसिमले चाहिँ त्यहाँ चाहिँ लिम्पियाधुराबाट चाहिँ जुन यो चाहिँ मानव सरोवर जाने जुन बाटोको निर्माण भयो, त्यो विषयलाई लिएर पनि साई युवा शक्ति नेपालले चाहिँ जिल्ला जिल्लामा प्रदर्शन चाहिँ गरेको छ। के छ अब यो पछिल्लो समय जसरी तपाईँले भन्नुभयो नेपालको नक्साको विवादको विषयमा, नेपाली भूमि मिचोको विवादको विषयमा चाहिँ भइरहँदाखेरि विभिन्न आन्दोलन कार्यक्रमहरू गरिरहँदाखेरि कि अब नेपाल सरकारले चाहिँ हालसालै मात्र त्यही लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभागलाई पनि समेटेर नक्सा जारी गरेको छ। तपाईँहरूले चाहे अनुसारको जुन किसिमले नागरिकहरूलाई एउटा सचेतनात्मक कार्यक्रमहरू गरिरहँदाखेरि यो हाम्रो देशको भूमि हो भनेर भनिरहँदाखेरि अब यो नक्सामा समेटिरहेको अवस्थामा चाहिँ के तपाईँले चाहेको कुराहरू भनौँ यो यतिले सम्भव छ अथवा यतिले चाहिँ पुरा भएको मान्नुहुन्छ? अनि यतिले पुरा भएको मानिँदैन, किन भन्दाखेरि तर पनि जुन त्यो लिम्पियाधुरा र कालापानी, लिपुलेकको जुन चाहिँ अब यो नक्सा सार्वजनिक गर्यो नेपाल सरकारले, त्यो चाहिँ एक किसिमले चाहिँ अब स्वागत योग्य कुरा हो। त्यसलाई चाहिँ म केपी ओली सरकारले धन्यवाद दिन चाहन्छु। तर वास्तविक कुरा के हो भन्दाखेरि चाहिँ त्यो नक्सामा मात्रै निकालेर भएन, त्यसलाई चाहिँ फिल्डमा गएर कार्यान्वयन गर्नुपर्ने आवश्यकताहरू पनि छ। किनकि त्यहाँ अब यो सीमामा चाहिँ जति पनि अब हाम्रा सुरक्षाकर्मी अस्ति खटाएर एउटा बेस क्याम्प बनाइयो, त्यहाँ पनि भारतीय सुरक्षाकर्मीहरूले आक्रमण गरेका समाचारहरू पनि बाहिरिए। त्यसैले अब नक्सामा चाहिँ देखाउने तर फिल्ड चाहिँ भारतले उपभोग गर्ने हो भने त्यसको कुनै तुक रहँदैन। त्यो चाहिँ उही जनतालाई चाहिँ आन्दोलित हुनबाट चाहिँ चुप लगाउने र चाहिँ यो एउटा विदेशी चाहिँ गुलामी तन्त्र मात्रै रहन्छ। त्यसकारणले चाहिँ अब तर पनि यो नक्सा सार्वजनिक गर्ने विषयमा पनि ओली सरकारले बारम्बार भारतसँग सोधेका कुराहरू पनि बाहिर आइरहेछन्। त्यसैले आफ्नो चाहिँ भूमिको विषयमा, आफ्नो देशको नक्साको विषयमा सरकार आफैले चाहिँ एउटा दृढ चाहिँ एउटा चाहिँ कठोर भएर चाहिँ सार्वजनिक गर्न सक्नुपर्छ। कुनै विदेशी शक्तिहरूसँग डराउनु हुँदैन। तर चाहिँ
जुन नक्सा सार्वजनिक गरेको छ त्यो विषयमा धन्यवाद दिँदै, तर त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। किनकि नक्सा मात्रै सार्वजनिक गरेर भएन, त्यहाँ गएर चाहिँ हाम्रो चाहिँ बरु चाहिँ सेना खटाएर भए पनि त्यो चाहिँ भूमि, त्यो बाटो चाहिँ जुन बाटो निर्माण गरेकोमा भारत सरकारलाई धन्यवाद दिँदै त्यहाँ चाहिँ नेपालले चाहिँ आफ्नो झन्डा गएर चाहिँ गाड्न सक्नुपर्छ। नेपाली झन्डा फहराउनु पऱ्यो अब त्यहाँ। भनेपछि यो नक्सा सार्वजनिक गरेर मात्र भएन, जसरी चाहिँ सीमामा गएर सुरक्षाकर्मीहरू राख्नेदेखि लिएर त्यहाँ नेपालको झन्डा फहराउने कुराहरू यहाँले गर्नुभयो। अब के छ, यो नक्सा जारी गरिरहँदाखेरि यसमा भारतले कस्तो चाहिँ किसिमको प्रतिक्रिया जनाउला, अथवा यसमा भारतले सहमति जनाउला अथवा आपत्ति जनाउला, के लाग्छ तपाईँलाई चाहिँ? अनि सीमा विषयमा त भारत र नेपालको सधैँ चर्को विवाद हुँदै आएको छ। त्यसैले किनकि अब जुन भारतको एउटा जबरजस्तीपना नेपालमा सधैँ छँदैछ, यसको विषयमा त भारत सरकारले कुनै चाहिँ प्रतिकारमा नै आउन सक्छ। तर त्यो विषयलाई लिएर नेपाल सरकार डराउनु भएन। नेपाल सरकार चाहिँ प्रतिकारको प्रतिउत्तर दिन सक्ने पनि एउटा चाहिँ तयारी अवस्थामा रहनुपर्छ। किनकि हामी त्यो वीर गोर्खालीका सन्तान हौँ। अब आफ्नो भूमि, आफ्नो चाहिँ सीमा चाहिँ हामीले सुरक्षा गर्न सकेनौँ भने हामी चाहिँ स्वतन्त्र राष्ट्र हुनुको कुनै अर्थ छैन। त्यस कारणले चाहिँ भारतसँग किमार्थ नडराइकन यो सरकारले चाहिँ भारतसँग जुनसुकै चाहिँ कदम पनि चाल्न सक्नुपर्छ। भनेपछि भारत चुप लागेर बस्ला अथवा भारतको समर्थन रहन्छ भन्नेमा चाहिँ हामी विश्वस्त हुनु भइहाल्ने अवस्था चाहिँ छैन। अनि भारतले के गर्ला कसो गर्ला भन्दा नै जुन नेपाल सरकारको जुन निर्णय छ त्यो निर्णयमा चाहिँ दृढ रहनु पर्यो र त्यो भूमि, त्यो लिम्पियाधुरा, लिपुले, कालापानी हाम्रै हो भनेर चाहिँ नेपाल सरकारले आफ्नो स्वामित्व चाहिँ त्यहाँ देखाउन सक्नुपर्छ। त्यसैले त झन्डा गाड्नुपर्छ भनिरहेको छु मैले। देखाउन सक्ला यो सरकारले, गर्न सक्ला? सकेन भने नेपाली जनताले देखाउनु पर्यो। नसक्ने हो भने यो सरकारले चाहिँ सत्ता छोड्नु पर्यो, नेपाली जनताले गएर झन्डा गाड्छ र नेपाली जनतालाई सेनाले पनि साथ दिनुपर्छ, सुरक्षाकर्मीहरूले पनि साथ दिनुपर्छ। किनकि सधैँभरि नेताको झोले भएर सलाम खाएर मात्रै, सलाम दिएर मात्रै बस्नुहुन्न। किनकि राष्ट्रलाई चाहिँ यो भूमिलाई र नेपालीलाई चाहिँ पर्न गएको अप्ठ्यारोमा नेपाली सेना सुरक्षाकर्मीहरूले साथ दिनुपर्छ। ठिक छ। अब यो विषय रह्यो नक्साको विषय र सीमाको विषयमा कुराकानी गरिरहँदाखेरि अब पछिल्लो समय नीति तथा कार्यक्रम पनि आएको छ। प्रधानमन्त्रीले पनि यसको विषयमा चाहिँ सम्बोधन गर्नुभएको छ, प्रश्नहरूको जवाफ दिनुभएको छ। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले? होइन, प्रधानमन्त्रीको जवाब त मैले सुने, तर चाहिँ अब यो जुन यो इनफ भन्ने शब्द प्रधानमन्त्रीले प्रयोग गर्नुभएको छ त्यहाँ, अब इनफ त चाहिँ गणतन्त्रबाट नेपाली जनतालाई इनफ भइसक्यो। किनकि गणतन्त्रको नाउँमा भएको भ्रष्टाचार, दण्डहीनता, असुरक्षा जुन इनफ भएर चाहिँ जस्तै अहिले मानुस् न, तपाईँको चाहिँ अहिले केपी ओली सरकार चाहिँ लकडाउनको सहारामा अहिले चाहिँ चलिरहेछ। होइन भने नि यो सरकार विरुद्ध, यो व्यवस्था विरुद्ध जनता चाहिँ लाखौँको सङ्ख्यामा आन्दोलित हुन तयार छन्। किनकि चाहिँ सरकारले चाहिँ यस्तो चाहिँ कोरोनाको महामारीमा जनताको जीवधन सुरक्षा गर्न नसकेको कुराहरू, जसको कारण चाहिँ जनताहरूलाई चाहिँ यो महामारीमा चाहिँ दुई छाक खाना नदिएको, रात पुर्याउन नसकेका कुराहरू। किनकि चाहिँ दैनिक मजदुरी गरेर खाने जनताहरू कति छन्, तर लकडाउनको सहारामा आफ्नो सत्ता मात्रै टिकाउने र सत्ताको चलखेल गर्ने जुन गतिविधिप्रति जनता चरम रूपमा आक्रोशित छन् र जनताको धैर्यताको बात फुटिसकेको छ। अब सडकमा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ आँधीबेरी सरी चाहिँ नेपाली जनता सडकमा उत्रिने तयारीमा छन्। गणतन्त्रकोबाट इनफ भएर, यो चाहिँ भ्रष्टाचारबाट इनफ भएर, यो नेतातन्त्र गनाएर चाहिँ नेपाली जनतालाई इनफ भइसकेको छ। त्यस कारणले प्रधानमन्त्रीको त्यो इनफ शब्द चाहिँ गणतन्त्र विरुद्ध र चाहिँ उहाँप्रति नै फर्किन्छ। जस्तै अब हिजोको दिनमा चाहिँ इनफ भएर चाहिँ हामीलाई नेपाल नागरिकहरूले बहुमत दिएर चाहिँ 2 तिहाईको सरकार बनाएर हामी यो सरकारमा छौँ भन्नेको छ। र यसको साथै सरकारले केही गरेन भन्दाखेरि जस्तै अब आजकै सम्बोधनमा पनि उहाँले भन्नुभएको छ, छानबिन भइरहेको छ, भ्रष्टाचारीको छानबिन भइरहेको छ, सुनकाण्डको छानबिन भइरहेको छ, बालोटारको विषयमा त्यसरी बोल्नदाखेरि के लाग्छ तपाईँलाई चाहिँ यो भन्दाखेरि कि उहाँले काम गरिरहनु भएकै छैन भन्न मिल्छ? होइन, प्रधानमन्त्री त ऐतिहासिक राणाकालपछि सबभन्दा शक्तिशाली चाहिँ सरकार केपी ओली सरकारको अहिले। तर यो सरकार यति बलियो हुँदाखेरि पनि नेपाली जनताको पक्षमा र चाहिँ नेपाली राष्ट्रको पक्षमा कुनै चाहिँ यो सरकारले निर्णय र चाहिँ कुनै काम गर्न सकेन। किनकि त्यो चाहिँ जति पनि जनताले स्थायी सरकार भएपछि एउटा आश गरेका थिए विभिन्न क्षेत्रका मान्छेहरूले, त्यो कुनै पनि आश पुरा हुन सकेन। त्यस कारणले चाहिँ अब जनता चाहिँ एकदमै चाहिँ निराश भएर चाहिँ अब यो सरकार विरुद्ध चाहिँ आक्रमण गर्ने पक्षमा जनता छन्। किन भन्दाखेरि चाहिँ जनताले जति आशा गरेको थियो त्यो अहिले गणतन्त्र नेपालसम्म आइपुग्दाखेरि जति पनि दलीय व्यवस्था छ, दलीय चाहिँ शासनकाल छ, त्यो शासनकाल चाहिँ अहिले अन्तिम शस्त्रको रूपमा चाहिँ ओली सरकारमा आइपुगेको थियो। तर चाहिँ यो सरकारसम्म हेर्दाखेरि पनि दलले जुन आफूले भोट हालेका नेताले चाहिँ न चाहिँ जनताले चाहेको जस्तो शासन व्यवस्था चाहिँ यिनीहरूले दिन सके, न चाहिँ
यहाँ भएका बेरोजगार युवाहरूलाई रोजगार दिन सके, न यहाँ भएको भ्रष्टाचार अन्त्य गर्न सके, नभएको चाहिँ यहाँ चाहिँ असुरक्षा छ, यता दिनदाडै मान्छेहरू चाहिँ तपाईँको चाहिँ असुरक्षित भएर हिँडिरहेछन्, तिनीहरूलाई न सुरक्षा दिन सक्यो। त्यो हिसाबले चाहिँ अब हरेक संयन्त्र चाहिँ यो पार्टीको नेताले चाहिँ पार्टीको कार्यकर्ता सर जसरी चलाए चाहिँ सेना प्रहरीहरूलाई पनि कार्यकर्ता सर चाहिँ परिचालन गरेको छ। यस विरुद्ध चाहिँ जनताको चरम असन्तुष्टि छ र अब जनताहरू चाहिँ अब यो नेता, यो गणतन्त्र यो चाहिँ भनेर बस्नेवाला छैनन्। त्यसैले अब जनताको एउटै मात्रै आशा छ, त्यो भनेको राज संस्था मात्रै हो। जस्तो तपाईँले भनौँ तपाईँहरूको मूल एजेन्डा रहेकै छ राज संस्था पुनर्स्थापना। अब के छ यो अहिलेको गतिविधिहरूलाई नियालिरहँदाखेरि भनौँ अथवा चाहिँ तपाईँहरूको राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर अगाडि बढिरहँदाखेरि चाहिँ के छ, अब कति समय लाग्छ अथवा नागरिकहरूले कतिको बुझिरहेका छन्, अहिले के कस्तो छ, नागरिकहरूको प्रतिक्रिया के कस्तो आइरहेको छ, कसरी अगाडि बढ्छ, त्यो बारेमा प्रश्न दिनुहोस् न। अनि यो राज संस्था फर्किने कति समय लाग्छ भन्ने कुरो होइन। जस्तै तपाईँको चाहिँ राजा ज्ञानेन्द्र चाहिँ भोलि देश र जनताको लागि भनेर नागरिक भएर बसेका छन् होइन। त्यस कारणले चाहिँ नेपाली जनताले नै राज संस्थाको महसुस गरेर नेपाली जनता नै चाहिँ राजालाई लिन चाहिँ दरबार जानुपर्ने अवस्था छ, निर्मल निवास जानुपर्ने अवस्था छ। त्यस कारणले चाहिँ यदि नेपाली जनताले चाँडै सुख पाउने हो नि, चाँडै सुखको सास लिने हो नि, चाँडै कानुनी राज्यको चाहिँ महसुस गर्ने हो भने नेपाली जनताले नै राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ र नेपाली जनता जति चाँडै तात्छन्, जति चाँडै आन्दोलित हुन्छ त्यति चाँडै राज संस्था फर्किन्छ। जस्तै तपाईँहरू अभियन्ता बनेर भनौँ एउटा प्रमुख नेतृत्वको रूपमा अगाडि बढिराख्नु भएको छ, तपाईँहरूले चाहिँ नागरिकहरूलाई घचघच्याउने क्रममा, नागरिकहरूलाई साथ लिएर अगाडि लैजाने क्रममा चाहिँ कतिको चाहिँ भनौँ न अझै के कति कार्यहरू गर्न बाँकी रहेको छ जस्तो लाग्छ, के कति कार्यहरू पुरा भयो, कसरी बुझाइरहनु भएको छ? अनि नेपाली जनताको त अब एउटै मात्रै आवाज के छ भन्दाखेरि चाहिँ आखिर हिजो हामीले राज संस्था फालेर गल्ती गरेछौँ, यो राज संस्था यो देशको लागि चाहिन्छ, राष्ट्रको लागि चाहियो, नेपालको लागि चाहियो र नेपालको चाहिँ अस्तित्वको लागि चाहियो भन्नेमा जनता पुगिसकेका छन्। नेपाली जनता चाहिँ यो नेताबाट अगाइसकेको अवस्था छ। त्यस कारणले के छ भन्दाखेरि चाहिँ नेपाली जनता चाहिँ अब कसरी राज संस्था फर्काउने भन्ने एक किसिमको भ्रममा पनि छन्। अब नेपाली जनताले चाहिँ राज संस्था फर्काउने भने त गणतान्त्रिक व्यवस्था फाल्न पर्यो। त्यसको लागि चाहिँ नेपाली जनता चाहिँ तयारी अवस्थामा भएको अवस्था हो यो। तर कोरोनाको महामारीले यिनीहरूको शासन सत्ता गणतन्त्रको चाहिँ आयु चाहिँ अलिक केही समय थपियो। तर यो समयमा पनि यिनीहरूले राम्रो काम गर्न सकेनन्, किनकि बारम्बार यिनीहरूले चाहिँ अवसर पाउँदाखेरि पनि जनताको लागि, देशको लागि काम गर्न सकेनन्। यिनीहरू आफ्नै पार्टीको स्वार्थ सिद्ध, आफ्नै व्यक्तिगत स्वार्थ सिद्धमा छन्। यिनीहरू पैसा कमाउने, पैसा लुट्ने, कमिसन खाने, त्यो बाहेक यिनीहरूले चाहिँ देश र जनताको लागि केही गर्न सकेनन्। अब यस्तो नेतृत्वबाट नेपाली जनताले चाहिँ पूर्ण रूपमा, मैले पटक भनेको छु, निराशा भएका छन् र अब यो जनताको चाहिँ निराशा चाहिँ आक्रोशमा परिणत हुनेछ र त्यो आक्रोशले चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना गर्नेछ। भनेपछि यतिखेर लकडाउनको अवस्था र कोरोनाको महामारीका कारणहरूले जुन किसिममा अझै पनि झन् सर्वसाधारणहरूमा, नागरिकहरूमा चाहिँ अझै एउटा भनौँ न एउटा गुम्सिएर बसेको अवस्था, एउटा आकर्षित भएर बसिरहेको अवस्था हो, यो लकडाउनले मात्र ठेकिरहेको छ भन्ने तपाईँको ठम्ब्याएर हो। अनि यो लकडाउनले ठेक्यायो। अब किन भन्दाखेरि यो लकडाउनको अवधिभर नेपाली जनताले धेरै कुरा बुझेका छन्, किनकि यो चाहिँ अब आफ्नै घर समाजमा बस्ने क्रममा चाहिँ जस्तै तपाईँको चाहिँ अहिले यिनीहरूले चाहिँ नेताहरूले गरेका हरेक गतिविधि सूक्ष्म ढङ्गबाट नेपाली जनताले अध्ययन गरिरहेछन्। यहाँ यो चाहिँ गतिविधिबाट पनि यो सरकार, यो चाहिँ स्थानीय सरकार, तीन तहको सरकारै नेपाली जनताको चाहिँ पक्षमा काम गर्न चुक्यो। त्यस कारणले अब लास्ट अन्तिम अवसर थियो, यो अन्तिम अवसरमा पनि यिनीहरूले गर्न नसकेपछि अब अन्तिम विकल्प के त, आखिर देश त जोगाउनु पऱ्यो, नेपाल त जोगाउनु पऱ्यो, हामी सधैँ नेपाली भएर बाँच्न पऱ्यो। त्यसको लागि चाहिँ एउटा चाहिँ एकताको प्रतीक र सम्पूर्ण नेपाल जोगाउने र विश्वमा चाहिँ एउटा नेपालीहरूको शिर ठाडो बनाउने भनेको एकमात्र चाहिँ अस्त्र भनेको राज संस्था हो। त्यो राज संस्था पुनर्स्थापना भएन भने तपाईँको देश अझै चुर्लुमा डुब्नेछ र नेपालको अस्तित्व मेटिनेछ र नेपालमा भ्रष्टाचार अझै बढेर जानेछ र नेपाली जनताले झन् धेरै दुःख पाउनेछन्। भनेपछि सारा नेपाली नागरिकहरू एकजुट भएर राज संस्था पुनर्स्थापनाको लागि पर्नु पर्यो। अब यो लकडाउन सकिसके पछाडि भनौँ अथवा कोरोनाको यो महामारी पछि के छ, तपाईँहरूको कार्यक्रम के कसरी अगाडि बढ्छ, साई युवा शक्ति नेपालले के कस्तो कार्यक्रमहरू अगाडि बढ्छ र नागरिकहरू कसरी चाहिँ अगाडि गयो भनेदेखि राज संस्था पुनर्स्थापनाको लागि चाहिँ सहज हुनसक्छ, के छ त्यो बारेमा बताइदिनुहोस्। अनि साई युवा शक्ति नेपालले त अब राज संस्थाको विचार लिएको छ, किनकि राज संस्था भने साई युवा शक्ति नेपालको मात्रै होइन। किनकि म चाहिँ के भन्छु भने हरेक पार्टीमा लागेका युवाहरूले चाहिँ हरेक पार्टीको विचारलाई छोडेर अब नेपालको झन्डा बोकेर नेपालमा राज संस्था पुनर्स्थापना चाहिँ गर्न फर्किनुपर्छ। किन भन्दाखेरि तपाईँको चाहिँ अहिले हेर्नुहोस्, विदेशमा अल्पत्र परेका लगभग 25 लाख जति चाहिँ युवाहरू नेपाल फर्किने तयारीमा छन्। अब तिनीहरूलाई यहाँ नेपाल सरकारले कुनै उद्योग धन्दा कल कारखानामा काम लगाउन सक्ने अवस्था छैन र तिनीहरूको एउटै आक्रोश छ, नेता चाहिँदैन, अब हामीलाई राज संस्थै चाहिन्छ भने त्यो विदेशमा रहेका युवाहरूको आक्रोश छ। त्यो आक्रोशको चाहिँ एउटा आँधी बेरी आउन त बाँकी नै छ, यो कोरोनाले छेक्या हो। त्यसैले के छ भने हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ जनताको लागि काम नगर्ने कुनै पनि शासन व्यवस्था, कुनै पनि नेता संसारको इतिहासमा त्यसको कुनै कामै छैन। केही समय तिनीहरूको चाहिँ एउटा सत्ताको आडम्बरीले टिक्ला, केही चाहिँ पैसाहरू होला उनीहरूसँग, केही शासन चाहिँ सत्ता चलाउने क्रममा टिक्छन् उनीहरू, तर पछि जनताले तिनीहरूलाई परास्त गर्नेछन्। अब हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ अब जनता निर्धक्क भएर नडराइकन
नेपालको झन्डा बोकेर पार्टीको झन्डा फ्यालेर राष्ट्र संस्था पुनर्स्थापना गर्न चाहिँ नेपाली जनता सडकमा आउनै पर्छ। सडकबाट राष्ट्र संस्था फर्काउने हो, सडकबाट व्यवस्था उल्टाउने हो। त्यो कुरामा चाहिँ ढुक्क भएर भोलि परिआएको खण्डमा राष्ट्रको लागि 2-4 थोपा रगत बग्न सक्छ। त्यसको लागि तयारी अवस्थामा चाहिँ अब समग्र नेपाली जनता चाहिँ राष्ट्र संस्था फर्काउन सडकमा आउनुपर्छ। जस्तो तपाईँले 25 लाख नेपालीहरू घर फर्किनको लागि तयारी भइरहेको अवस्था भन्दा त उहाँहरूसँगको कोअर्डिनेसन भनौँ, उहाँहरूसँग कोहीसँग भनौँ कतिपय व्यक्तिहरूसँग त्यस्तो कोअर्डिनेसन भएको छ जुन तपाईँले बुझ्नु भएको छ कि राष्ट्र संस्था पुनर्स्थापना अवश्य पनि भएको छ। किनकि चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ विदेशमा रहेका 80 लाख चाहिँ युवाहरू छन्, उनीहरूको रेमिटेन्सले यो देश चलाएको थियो र अहिले पछिल्लो समय कोरोनाको कारणले कति चाहिँ काम नपाएर चाहिँ नेपाल फर्किने चाहिँ एउटा चाहिँ अभियानमै छन्। अब त्यसैले हामी के भन्न चाहन्छौँ, त्यो जनताहरूको चाहिँ सोच भनेको त्यहाँ हिजो चाहिँ हामी अमेरिका, युरोप, दुबई, कतारमा रहेका नेपालीहरूले चाहिँ अब यो नेता चाहिँ यो देशमा चाहिँ गणतन्त्र नेतातन्त्र ठिक छैन, राष्ट्रस्तै चाहिन्छ भनेर उनीहरूले कतिपटक हामीसँग चाहिँ फोनमा चाहिँ विभिन्न सामाजिक सञ्जालबाट चाहिँ उनीहरूले चाहिँ हामी गुनासो पोखेको कुराहरू छ। र त्यसै कारणले हामीले जुन युए कमिटीले जुन हामीले चाहिँ राहत वितरणको कार्यक्रमहरू गऱ्यौँ, त्यहाँ लाखौँको चाहिँ राहत वितरण गऱ्यौँ हामीले। त्यसरी युरोपतिर पनि हाम्रो त्यो खाले चाहिँ अभियान चलिरहेछ। त्यो चाहिँ गतिविधि चलाउने क्रममा पनि ती चाहिँ जनताहरूको एउटै मात्रै सोच के छ भने नेपाल फर्किने र आन्दोलन गर्ने, राष्ट्र संस्था फर्काउने। जस्तो तपाईँले यो समस्याहरू यो भनौँ अलिकति यो अवस्थाहरू भइरहँदाखेरि चाहिँ राष्ट्र संस्था पुनर्स्थापना पछाडि चाहिँ यो सामान्य हुन्छ अथवा यो हट्दै जान्छ भन्ने ग्यारेन्टी के छ? अनि राष्ट्र संस्था भनेको चाहिँ एउटा तपाईँको चाहिँ अभिभावक हो नेपालको लागि। राष्ट्र संस्था राष्ट्रिय एकताको प्रतीक हो। किनकि राष्ट्र संस्था पुनर्स्थापना भएपछि चाहिँ एउटा कानुनी राज्यको स्थापना हुन्छ। राष्ट्र संस्था आउने बित्तिकै चाहिँ भगवान आएको जस्तो सबै आशीर्वाद दिएर सबै ठिक हुने होइन। तर राष्ट्र संस्था पुनर्स्थापना हुने बित्तिकै नेपालको राष्ट्रियता बलियो हुन्छ, नेपालको पन बलियो हुन्छ। जब नेपाल चाहिँ रह्यो भने अनि विकासको कुराहरू गर्दै जाउँला। अनि यहाँ भएको सिस्टमहरू, यहाँ भएको जति पनि बिग्रेका कुराहरू त्यो आफै राष्ट्र संस्था पुनर्स्थापना हुने बित्तिकै ती चाहिँ एउटा कानुनको चाहिँ कठघरामा चाहिँ कानुनको एउटा चाहिँ चेनमा आउनेछन् भन्ने हामीलाई चाहिँ विश्वास छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मैले कुनै सोध्न छुटाएको अथवा आम नागरिकहरूको लागि भन्नुपर्ने त्यस्तो केही कुराहरू छन् भनेदेखि भन्न सक्नुहुन्छ? अनि म सम्पूर्ण नागरिकलाई के भन्न चाहन्छु भने सर्वप्रथम यो कोरोना महामारीबाट चाहिँ हामी आफै सचेत हौँ, आफूले बचाउँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु। यो कोरोना ठुलो रोग होइन, यो सामान्य रोग जस्तै हिसाबले हामीले आफ्नो मनोबललाई बढाउँ र चाहिँ यो कोरोनाबाट चाहिँ ठुलो क्षति नेपालमा हुँदैन। किन भन्दाखेरि चाहिँ अब यो यदि चेक जाँच बढेको भइदिए पहिला पनि देखिन्थ्यो सङ्क्रमितहरू, यो पछि चाहिँ तपाईँको चाहिँ यो रुगाखोकीको ज्वरो जस्तै भएर जानेछ। किन भन्दाखेरि चाहिँ यो जति पनि आतङ्क फैलिएको छ कोरोनाको कारणले चाहिँ, अनि त्यो कोरोना लायक एउटा चाहिँ अछुतो व्यवहार गर्छन्, त्यो व्यवहारको कारणले पनि मान्छेहरूको धेरै मृत्यु भएको छ। संसारको इतिहास हेर्ने हो भने नेपालमा पनि त्यही भयो। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ कोरोनाबाट आफू पनि बच्ने, सर्वप्रथम आफू सचेत हुने, आफू चाहिँ सफा सुग्घर हुने र अरूलाई पनि सचेत गराउने, कोरोनाबाट बचौँ र कोरोना चाहिँ बाट बचेपछि गणतान्त्रिक भाइरसलाई समाप्त पारौँ र राष्ट्र संस्था पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद पशुपति खड्काज्यू। यहाँलाई पनि धन्यवाद।